नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म ज्योति पौडेल। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री देउवा विरुद्ध युवाहरूद्वारा नाराबाजी, नागरिकता विधेयक खारेज गरी एमसीसी सम्झौताको मतिया नबन्न चेतावनी। नागरिकता विधेयक ल्याउँदा सरकारले बलमिचाइ गरेको सांसदहरूको आरोप, बहुमतको अपमान गरी अल्पमतको विचारमा लादिएको प्रतिक्रिया। छिटपुट रूपमै देखिएको भए पनि युवाहरूको आवाज बुलन्द हुन थालेको सभामुख सापकोटाको भनाई। साइरन रूपी सङ्केतको भाषा बुझ्नुपर्नेमा जोड। अमेरिकाको क्यालिफोर्निया राष्ट्रिय निकुञ्ज नजिकैको जंगलमा भीषण आग लागि, हजारौं घर जोखिममा, स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा सारियो। र साफ अन्डर-20 च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगितामा नेपालको फराकिलो जित, मालदिप्स 4-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा उपस्थित कार्यक्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको छ। आज काठमाडौँको कमलाधी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको राष्ट्रिय विभूति भीमसेन थापाको 248औं जन्म जयन्तीको अवसरमा आयोजित भीमसेन थापा स्मृति पुरस्कार प्रदान समारोहमा केही युवाहरूले प्रधानमन्त्री देउवाको विरुद्धमा नाराबाजी गरेका थिए। उनीहरूले राष्ट्रिय एकताको रक्षा गरौँ, स्वाधीनताको रक्षा गरौँ, नागरिकता विधेयक खारेज गर, एमसीसीको मतियार शेरबहादुर देउवा मुर्दाबाद लगायतका नारा लगाएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भीमसेन थापा जस्ता वीरहरूको विषयमा नयाँ पिढीलाई जानकारी गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले वीर शहीदहरूको अध्ययन, अनुसन्धान र प्रचार गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले भीमसेन थापाले नेपालको स्वाधीनता र राष्ट्रियतालाई जोगाउन खेलेको भूमिका अतुलनीय रहेको बताउनुभयो। उहाँले पृथ्वीनारायण शाहको पालाबाट सुरु गरिएको नेपालको एकीकरणको कार्यलाई अघि बढाउन भीमसेन थापाको भूमिकाको प्रशंसा गरेर नसकिने बताउनुभयो। उसलाई सार्वभौमबाट सुरु गरिएको नेपालको एकीकरणलाई ऐतिहासिक सम्पन्न गर्न उहाँले भरपूर प्रयास गर्नुभएको थियो। राष्ट्रियताप्रतिको उहाँको आह्वानले उहाँका शासनकालमा अङ्ग्रेजसँग युद्ध समय भयो। त्यस युद्धमा नेपालले ठुलो मूल्य चुकाउनु पर्यो। तापनि भीमसेन थापाकै राष्ट्रवादी आह्वानका कारण अन्ततः नेपाल स्वतन्त्र तटस्थ मुलुकका रूपमा रहन सफल भयो। त्यसबेला दिएको भारतको दबावको धम्कीलाई थापाले डटेर सामना गर्नुभएको देखिन्छ। त्यसबेला भीमसेन थापाले समाजवादी शक्तिको विरुद्ध एसियाली राष्ट्रहरूलाई एक आह्वान गरेको समेत पाइन्छ। यसरी तत्कालीन समयमा भीमसेन थापा नेपालको मात्र नभई दक्षिण एसियाका एक उदार नेताको रूपमा प्रसिद्ध रहेको देखिन्छ। यसरी नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता र सत्ताको प्रधानमन्त्री देउवाले भीमसेन थापाले मुलुकको अर्थतन्त्रको सुदृढीकरणका लागि तराईको आबादी वृद्धि गरी राजस्व वृद्धि गर्ने, बजारको व्यवस्था गरी आर्थिक कारोबार बढाउने, मानापाथीलाई प्रचलनमा लाई, नापतौललाई व्यवस्थित गर्ने जस्ता महत्त्वपूर्ण आर्थिक सुधारका कार्यहरू गर्नुभएको उल्लेख गर्नुभयो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले नागरिकता सम्बन्धी विधेयकलाई सरकारले बलमिच्याइ गरेर ल्याएको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलका क्रममा राष्ट्रिय सभा सदस्य पौड्यालले विधेयकलाई सरकारले बलमिच्याइ गरेर ल्याएको बताउनु भएको हो। उहाँले राज्य व्यवस्था समितिमा 22 महिना छलफल भरेर
ल्याइएको विधेयकलाई फिर्ता गरेर अर्को विधेयक ल्याइएको भन्दै सो प्रक्रियाप्रति आफ्नो असहमति रहेको स्पष्ट पार्नुभयो। उहाँले विधेयक प्रक्रिया मिचेर ल्याउनुले संसदको अवमूल्यन गरिएको बताउनुभयो। त्यस्तै सांसदहरूको सो विवेकको निर्णय गर्ने अधिकारको पनि अवमूल्यन भएको उहाँको भनाइ छ। पेश गरेर 22 महिना प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफल भएर एउटा निचोडको अवस्थामा आएर प्रतिवेदन आइसकेपछि अहिलेको सरकारले त्यही प्रतिवेदनमा केही सच्याउनै पर्ने प्रावधान भए त्यही प्रतिवेदनमा संशोधन गरेर संशोधन गर्न लगाएर समितिबाट फिर्ता ल्याउन सक्थ्यो। त्यो नगरिकन एकदमै अनाहक रूपमा चाहिँ यो विधेयकलाई फिर्ता लगेर कसको दबाब, कसको इन्ट्रेस्ट, कसको चालमा के भइराखेको छ थाहा छैन, तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बलमिचाइ गरेको छ। सरकारले बलमिचाइ मात्रै गरेको छैन, संसदको अवमूल्यन गरेको छ। संसदको स्वविवेक, सांसदको स्वविवेक गर्ने निर्णय गर्नेको पनि अवमूल्यन गरेको छ। गठबन्धनको नेताहरूको, म सबैको भन्दिनँ, गठबन्धनको नेताहरूको बलमिचाइ देखिएको छ। यो प्रक्रियामा मेरो असहमति छ। उहाँले वैवाहिक अङ्गीकृतको 7 वर्षीय प्रावधान हटाइएकोमा पनि विरोध गर्नुभयो। उहाँले प्रतिनिधि सभाले 7 वर्षीय प्रावधान राख्न खोज्दै सरकारले बलजफ्ती गरेको आरोप लगाउनुभयो। 7 वर्ष प्रावधान हटाउनुको आधार र कारण प्रश्न पार्न उहाँले माग गर्नुभयो। सांसद पौड्यालले छोराले विदेशी बुहारी ल्याउँदा सहजै नागरिकता पाउने, तर छोरीले विदेशीसँग विवाह गरेमा नागरिकता दिने व्यवस्था नराख्नु लैङ्गिक विभेद र पितृ सत्ताको बलमिचाइ प्रष्ट रूपमा देखिएको बताउनुभयो। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी विधेयक अल्पमतको विचार लागू हुने गरी ल्याइएको टिप्पणी गर्नुभएको छ। आजको राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि छलफलका क्रममा राष्ट्रिय सभा सदस्य श्रेष्ठले राज्य व्यवस्था समितिमा छलफल गरेर बहुमतले पारित गरेको विधेयक सरकारले फिर्ता गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले समितिले बहुमतले पारित गरेर पठाएको विधेयक फिर्ता गरेर अल्पमतको विचार लागू हुने गरी विधेयक आएको बताउनुभयो। उहाँले यस्तो चलनले लोकतन्त्र र संसदीय मामिला कमजोर हुने उल्लेख गर्नुभयो। सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुन व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौं भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छ। त्यसैले यो कोणबाट यो गलत छ मैले भनेको छु। उहाँले वैवाहिक अङ्गीकृत नागरिकताको लागि 7 वर्षीय प्रावधान हटाउनु पर्ने कुनै कारण नभएको धारणा राख्नुभयो। राष्ट्रिय सभा सदस्य श्रेष्ठले नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरी नेपालमा बसोबास गरेमा कुनै प्रावधान राखेर नागरिकता दिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले आमाको नामबाट वंशजको नागरिकता पाउने व्यवस्थाको दुरुपयोग हुन सक्ने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलका क्रममा बोल्दै राष्ट्रिय सभा सदस्य देवकोटाले आमाको नामबाट वंशजको नागरिकता पाउने व्यवस्था सकारात्मक भएको बताउनुभयो। यद्यपि सो व्यवस्थाको दुरुपयोग हुन सक्ने उहाँले आशंका व्यक्त गर्नुभयो। लोभ लालच देखाएर अथवा धम्क्याएर नक्कली आमा खडा गरिने हो कि भन्ने उहाँले चिन्ता व्यक्त गर्नुभयो। नागरिकता पाउनुपर्छ भन्ने मान्यताका आधारमा यस प्रकारको नागरिकता प्रदान गरिन्छ। यो विषयसँग जोडेर सम्माननीय अध्यक्ष महोदय 2046 सालको चैत्र मसान्तभित्र नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गर्ने व्यक्तिलाई यसअघि जन्मको आधारमा नागरिकता दिएको थियो। यस व्यवस्था अनुसार 1,90,726 जनाले जन्मसिद्ध नागरिकता प्राप्त गरेका थिएछन्, तर तिनको सन्तानले जन्मसिद्ध आधारमा नागरिकता प्राप्त गर्ने प्रक्रिया कानुनका अभावमा रुकेको थियो। नागरिकतै नभएका कारण ब्याङ्कमा खाता खोल्न, राजधानी बनाउन, सवारी चालक अनुमति पत्र लिन, उच्च शिक्षा अध्ययन गर्न, रोजगारी लगायतको समस्या छ। यो विधेयकले यसको समाधान गर्नेछ। यस आधारलाई हेर्ने हो भने यो विधेयक सकारात्मक छ, प्रशंसनीय छ।
राष्ट्रिय सभा सदस्य देवकोटाले वैवाहिक अङ्गीकृतको सम्बन्धमा एउटा हातले सिन्दुर लगाउने र अर्को हातले नागरिकता दिने प्रावधान आएको टिप्पणी गर्नुभयो। उहाँले 7 वर्षीय प्रावधान हटाउन नहुने धारणा राख्नुभयो। थियो अलिकति हामी कहाँ अलिक गरिबी पनि छ, रोजगारीको समस्या पनि छ। अब गरिबी र लोभ लालचको कारणले कतिपय हामी कहाँ कस्तो छ धर्म परिवर्तन पनि गरेको अवस्था छ। अब यो नागरिकताको लागि पनि मानिसहरू लोभ लालचमा परेर यो कतिपय प्रभावित हुने हो कि भन्ने चिन्ता हुन सक्छ। उहाँले नेपालमा गरिबी र रोजगारीको समस्या भएका कारण लोभ लालचमा परेर नागरिकता वितरण हुनेतर्फ सचेत गराउनुभयो। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि राष्ट्रिय सभामा छलफल सुरु भएको छ। प्रतिनिधि सभाले बहुमतका साथ पारित गरी पठाएको विधेयक उप छलफलका क्रममा सांसदहरूको मिश्रित प्रतिक्रिया र सुझाव आएको छ। एक रिपोर्ट। सोमबार राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि छलफलका क्रममा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वैवाहिक अङ्गीकृत नागरिकता लिनु पहिले आफ्नो देशको नागरिकता परित्याग गर्नुपर्ने प्रावधान राख्नुपर्ने बताए। उनले सो प्रक्रिया पूरा गरेपछि मात्रै नागरिकता प्रदान गर्नुपर्ने बताए। नागरिकताको समस्या समाधान गर्न सरकारले विधेयक ल्याएर ठिक गरेको भए पनि कतिपय प्रावधानहरू सच्याउनु पर्नेमा उनले जोड दिए। यस बेलाको संविधान अनुसार हामीले त्यो वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा जटिल समस्या कहिले पनि उत्पन्न हुन दिएनौँ। जुन व्यक्ति तराईमा गएको छ, त्यहाँ बसोबास गरेको छ, त्यसलाई थाहा हुन्छ कि हाम्रो जस्तो देशको समस्या के समस्या छन् भनेर भन्ने कुरा जटिल समस्या छन्, तर समाधान गर्नै पर्छ। किनभने तराईमा आधा महिलाहरू भारततिरै गएर बिहे गर्छन्, आधा महिलाहरू पुरुषहरू भारततिरबाट बिहे गरेर बुहारी लिएर आउँछन्। 14 वर्षसम्म नागरिकता नदिने व्यवस्थाले आमाले जन्माएको जन्मसिद्ध नागरिक बन्छ। 14 वर्षसम्म आमा अनागरिक भएर बस्नुपर्छ। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले नागरिकता सम्बन्धी विधेयक पूर्ण रूपमा संविधानको अक्षर र भावना अनुरूप आएको बताए। उनले संविधानले विदेशी महिला नेपाली पुरुषसँग बिहे गरेर आएमा प्रक्रिया पुर्याएर नागरिकता दिने व्यवस्था गरेको उल्लेख गर्दै निश्चित अवधि तोकेर कानुन बनाउन नमिल्ने बताए। वैवाहिक अङ्गीकृतका लागि नागरिकता दिन अवधि तोक्ने हो भने संविधानको व्यवस्थामा नै पूर्ण विचार गर्नुपर्ने उनको भनाइ छ। अन्तरिम संविधानमा नागरिकता सम्बन्धी रहेको व्यवस्था र 63 को नागरिकता ऐनमा रहेको व्यवस्थालाई हामीले नयाँ संविधानमा संश्लेषित गरेका छौँ र नयाँ संविधानमा त्यसरी हामीले समावेश गरेका छौँ। र अहिले जे संशोधन विधेयक आएको छ, मेरो भनाइ के छ भने सामान्य अध्यक्ष महोदय, अहिलेको संविधानको कम्प्लिटली लेटर एन्ड स्पिरिटमा अक्षर र भावनामा अहिलेको विधेयक आएको छ। म यसको लागि म नेपाल सरकारलाई, माननीय गृहमन्त्रीजीलाई, उहाँहरूले गर्नुभएको प्रयत्नलाई म धन्यवाद दिन चाहन्छु। राष्ट्रिय सभा सदस्य वेदराम भूषालले विधेयक संविधान अनुकूल भएको टिप्पणी गरे। उनले वैवाहिक अङ्गीकृत नागरिकताका लागि प्रक्रिया पूरा गर्नुपर्ने भनी संविधानले भने अनुरूप कानुन बनाउनु पर्ने बताए। विधेयक सुधार गर्नुपर्ने आवश्यक रहेको उनको भनाइ छ। संविधानले नागरिकता प्रदान गर्नका निम्ति व्यवस्था गरिएका नेपाली बाबुआमाका सन्तानलाई पनि कानुन नबनेको कारणले नागरिकता प्राप्त गर्नबाट वञ्चित हुनु परेको थियो। यस्तो अवस्थामा कमसेकम पनि संविधानले स्पष्ट रूपमा तोकेका नागरिकहरूले नागरिकता प्राप्त गर्न सक्ने गरी जुन विधेयक ल्याइएको छ यो सकारात्मक छ। यसमा आएका जति पनि प्रावधानहरू छन् ती हाम्रो संविधानसँग अनुकूलका नै छन्। त्यस हिसाबले म सकारात्मक रूपले नै हेर्दछु। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले वैवाहिक अङ्गीकृत नागरिकता दिन 7 वर्षे प्रावधान राख्नुपर्ने धारणा राखे। दफा 5 मा अङ्गीकृत नेपाली नागरिकताको लागि विषयमा उल्लेख गरिएको छ र यो विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ र यो विधेयक चाहिँ त्यस बारेमा अलिक संशोधन गरेर आउला भन्ने लागेको थियो र यसमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ।
त्यसरी निवेदिता नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही भएको निसा पनि पेश गर्नुपर्नेछ भनेको रहेछ। उनले नागरिकताको विषय संवेदनशील विषय भएकाले यसमा खुकुलो प्रावधान राख्न नहुनेमा जोड दिए। नागरिकता विधेयक नागरिकता प्राप्त गर्नका लागि खुकुलो बनाउन नल्याइएको बताउनु भएको छ। आज राष्ट्रिय सभामा नागरिकता ऐन संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री खाँडले यस्तो बताउनु भएको हो। उहाँले संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक ल्याएकाले आशंका नगर्न सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले कसैको दबाव, परामर्श र सल्लाहमा नागरिकता संशोधित ऐन नल्याएको दावी गर्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर नागरिकता वितरण गर्न ल्याइएको बताउनुभयो। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि सैद्धान्तिक छलफलमा मान्यज्यूहरूले महत्त्वपूर्ण विचार राख्नु भएको छ। म सबै मान्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मन्त्री खाँडले संविधान सभाबाट मन्त्री खाँडले करिब 6 लाख भन्दा धेरै नागरिकले नागरिकता नलिएका कारण विभिन्न सेवाबाट वञ्चित हुनु परेको उल्लेख गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई मधेस द्रुत मार्गको काम निर्धारित समयमा सम्पन्न गरी कार्ययोजना बनाउन निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको हालसम्मको अवस्था हेर्दा निर्धारित समयमा काम सम्पन्न हुन नसक्ने निष्कर्ष निकालेको छ। समितिले पूर्व निर्धारित कार्यतालिका बमोजिम ठेक्का व्यवस्थापनका कामहरू हालसम्म हुन नसकेको भन्दै निर्धारित समयमा सम्पन्न गर्नका लागि ठोस कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। नेपाल सरकार रक्षा मन्त्रालयका सचिव काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको नेपाली सेनाका आयोजना प्रमुख तथा सम्बद्ध अधिकारीहरूसँग काठमाडौँ तराई मधेस द्रुत मार्गको सम्बन्धमा र नेपाल सरकार रक्षा मन्त्रालयबाट प्राप्त प्रतिवेदनमाथि छलफल भई द्याबेमजिमको निर्णय भयो। 2081 साल मङ्सिर महिनासम्म सम्पन्न हुने भनिएको बहुप्रतीक्षित एसियन हाइवे मापदण्डको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्ग आयोजनाको आब 78-79 सम्ममा भएको बैठकले द्रुतमार्ग आयोजनाको काम सञ्चालन गर्दा वातावरणीय पक्षहरू EIA र EMP को कार्यान्वयनको अवस्था कस्तो छ र तेस्रो पक्षबाट अनुगमन भए नभएको सम्बन्धमा 15 दिनभित्रमा समितिलाई स्पष्ट जानकारी दिनका लागि पनि निर्देशन दिएको छ। यस परिस्थितिलाई मध्यनजर राखी आयोजनाको लागत बढ्न नदिई गुणस्तरीय रूपमा निर्धारित समयमा सम्पन्न गर्न पर्याप्त स्रोत सहित ठोस कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउने विषयमा तत्काल गम्भीरतापूर्वक पहल गर्न समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय र सम्बद्ध आयोजनालाई निर्देशन गर्दछ। त्यसैगरी समितिको मिति 2078 12 महिना 13 गतेको बैठकले गरेको निर्देशनका सम्बन्धमा रक्षा मन्त्री स्तरीय निर्णयबाट गठित छानबिन समितिको प्रतिवेदन समितिमा प्राप्त भएकोले सो प्रतिवेदनबारे आगामी बैठकमा छलफल गरिने समिति सभापति खड्काले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान निर्वाचन प्रणालीले गणतन्त्र नै खतरामा पर्ने बताउनु भएको छ। स्वर्गीय नेता नरबहादुर कर्मचारीको स्मृतिमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यो चुनाव प्रणालीले गणतन्त्र खतरामा पर्नुको साथै यसले देशलाई नराम्रो भुमरीमा लाने बताउनु भएको हो। गाउँपालिकामा 10 करोड खर्च गरेर चुनाव जितियो भन्ने कुरा सुनिएको भन्दै दाहालले यही प्रणालीमा सङ्घको चुनाव जित्न अर्बौं रकम चाहिने स्थिति आएको बताउनुभयो। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भए पनि यो निर्वाचन प्रणालीका कारण जनताले अनुभूति गर्न नपाएको बताउनुभयो। गणतन्त्र पनि जनताको नभई बुर्जुवाको हुने हो कि भनेमा शङ्का रहेको
भनाइ थियो। माओवादीले परिवर्तन गरेको बताउँदै दाहालले परिवर्तन गर्ने शक्ति बलियो नहुँदा उत्पीडित वर्गले न्याय पाउन मुस्किल भएको र देशमा समस्या सिर्जना भएको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि छिटपुट रूपमै देखिएको भए पनि युवाहरूको आवाज बुलन्द हुन थालेको सभामुख सापकोटाको भनाई, साइरन रूपी संकेतको भाषा बुझ्नुपर्नेमा जोड। बालिका बलात्कार तथा हत्या अभियोगमा पर्सामा 3 जना पक्राउ, 4 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरी हत्या गरेको प्रहरीको दावी। र कैलालीको कैलारी 3 शिवरत्नपुर गाउँ नदी कटानको जोखिममा 15 घर परिवार विस्थापित, दीर्घकालीन समाधान खोज्न पीडितको माग। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जनताले मन पराए भोट दिन्छन्, मन नपराए हराइदिन्छन्। देशको शासकीय तस्बिर नै परिवर्तन गराइदिन्छन्। प्रजातान्त्रिक अभ्यासको यो सुन्दर नमुना हो, त्यसैले जनतालाई सर्वशक्तिमान भनिएको हो। स्थानीय चुनावमा पनि त्यस्तै भयो। राजनीतिक दलहरूको सट्टा जनताले स्वतन्त्र उम्मेदवारहरूलाई पत्याए। यस विषयलाई सभामुख अग्नि सापकोटाले युवाहरूको आवाज तथा साइरन रूपी संकेतको भाषा भनेका छन्। यो भाषालाई बुझ्न आवश्यक रहेको सभामुख सापकोटाको भनाइ छ। एक रिपोर्ट। सोमबार काठमाडौँमा आयोजित राष्ट्रमा जीपीएस समृद्ध अभियानको शुभारम्भ गर्दै सभामुख अग्निप्रसाद सापकोटाले युवाहरूको आवाजलाई अहिले सिङ्गो राष्ट्रले बुलन्द गरिरहेको बताएका छन्। उनले अहिले राष्ट्रमा काठमाडौँ र धरान लगायतका स्थानमा युवाहरूको आवाज रूपी संकेतको रूप देखा परेको बताए। सभामुख सापकोटाले युवाहरूको आवाज बुलन्द गर्ने छिटपुट संकेत देखा परे पनि साइरन रूपी यी संकेतको भाषा बुझ्न आवश्यक रहेको बताए। उनले पर्याप्त फलफुल तरकारी खाद्यान्न उत्पादन गर्ने नेपाल जस्तो उर्वर भूमिमा 2 खर्ब 50 करोड रुपैयाँको खाद्यवस्तु आयात हुनु दुःखद भएको बताए। सभामुख सापकोटाले खरानी समेत नेपालमा आयात हुन्छ भन्ने सुन्दा अचम्मित भएको बताए। युवाहरूको आवाजलाई सिङ्गो राष्ट्रले धेरै राम्रोसित चाहिँ बुलन्द गरिरहेको छ। अहिले त छिटपुट सङ्केतहरू मात्रै देखा परेका छन् काठमाडौँ, धरान लगायतका ठाउँहरूमा। यो सङ्केत मात्रै हो, यो साइरन हो। यो साइरनको भाषा हामीले बुझ्नुपर्छ। कति विडम्बनापूर्ण स्थितिमा हामी बाँचिरहेका छौँ भने नेपाल जस्तो देश जहाँ सागपात भनौँ न यी हाम्रा लागि चाहिँ असाध्यै धेरै ठुलो मात्रामा हामी उत्पादन गर्न सक्छौँ, तर गुन्द्रुक समेत हामी अन्तबाट आयात गर्छौँ। सभामुख सापकोटाले विश्वभर अराजकता र एक प्रकारको अन्तर्विरोध मडारिन थालेको बताए। उनले संसारको ध्यान व्यापार, हतियारको होडबाजी र सैन्य क्षेत्रमा नै केन्द्रित भइरहेको बताए। उनले नेपालमा पनि राष्ट्रिय दृष्टिकोण निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताए। सभामुख सापकोटाले जलवायु परिवर्तनको असर र प्रभावहरू एकपछि अर्को गरेर गम्भीर रूपमा देखा परिरहेको उल्लेख गर्दै यसलाई समाधान गर्ने दिशामा अघि बढ्न आवश्यक रहेको बताए। उनले जलवायु परिवर्तनका अकल्पनीय घटना भइरहेको बताए। दर्शनमा, सिद्धान्तमा, विचारमा अहिले बहस छैन। सारा दुनियाँको ध्यान व्यापारमा केन्द्रित भइरहेको छ र अन्य विषयमा केन्द्रित भइरहेको छ। हतियारको होडबाजी चलिरहेको छ। सैन्य क्षेत्रमा चाहिँ शक्ति राष्ट्रहरूले अत्यधिक खर्च गरिरहेका छन्। यस्तो परिस्थितिमा एउटा नयाँ विश्व दृष्टिकोणको निर्माणको दिशातर्फ दुनियाँका महानतम व्यक्तित्वहरू लागिरहेका छन्। त्यही विश्व दृष्टिकोण निर्माण सँगसँगै फेरि नेपालमा पनि राष्ट्रिय दृष्टिकोण निर्माण गर्नुपर्ने एउटा आवश्यकता छ। 3टा समस्याहरू, एउटा महाव्याधिको समस्या, अर्को जलवायु परिवर्तनको समस्या, अर्को राजनीतिक उतार चढावहरूका समस्या, राजनीतिक अन्तर्विरोधहरूका समस्या हाम्रो अगाडि छन्। आजको सन्दर्भमा मलाई के लाग्छ भने यो जलवायु परिवर्तनका असर र प्रभावहरू एकपछि अर्को
देखा परिरहेका छन्। सभामुख सापकोटाले जलवायु परिवर्तनको शिक्षालाई राम्रोसँग अध्ययन गर्न नसकेर यसका असर प्रभावका बारेमा विश्लेषण गर्ने र बस्नेतिर ध्यान दिन नसके ठूलो दुर्घटना हुने बताए। उनले नेपालले अहिले हरित क्रान्तितिर नै ध्यान दिनुपर्ने आवश्यकता रहेको भन्दै पर्यावरण र वातावरण संरक्षणमा ध्यान दिन अति जरुरी भएको बताए। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको दशक नेपाल निर्माण र नेपाल समुन्नतिको दशकको रूपमा अघि बढ्ने बताउनु भएको छ। आज ललितपुरमा नेपाल ललित कला संघले गरेको कला संस्कृतिको उत्थान वैषयिक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री शर्माले बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाएर यो देशमा सबै भाषा संस्कृतिको प्रगति गरेर सबै दललाई सँगै लैजान सक्ने समाज बनाएर जान कांग्रेस सक्षम रहेको दावी गर्नुभयो। उहाँले नेपाललाई श्रीलङ्का नबने बाटोमा नेपाल देशलाई समुन्नतिको उचाइमा लैजाने बाटोमा लैजान नेपाली कांग्रेस पार्टी सक्षम रहेको बताउनुभयो। नेपाली कांग्रेस पार्टी सक्षम छ, सक्षम हुनेछ, बलियो हुनेछ। बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाएर यो देशमा सबै भाषा संस्कृति साहित्यको प्रगति गराएर सबै दललाई सँगसँगै लिएर जान सक्ने समाज हामी बनाएर जानेछौँ। अबको दशक नेपाल निर्माणको, नेपाल समुन्नतिको दशकको रूपमा आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक आत्मबोध गरौँ। महामन्त्री शर्माले अबका युवा वर्गले बदलाको सोच नभई बदलिने सोच राख्न जरुरी रहेको बताउनुभयो। 4 वर्षीय बालिका बलात्कार गरी हत्या गरेको आरोपमा पर्सा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीका अनुसार बालिकाको शव फेला परेपछि अनुसन्धानको उनीहरूको संलग्नता खुलेको थियो। बालिकालाई सामूहिक रूपमा करौँडीपछि कर्तव्य गरी मारेको अनुसन्धानमा खुलेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक कार्कीले बताउनुभयो। घटनामा संलग्न एकजना अझै फरार रहेको प्रहरीले जनाएको छ। जिल्ला पर्सा बेगस महानगरपालिका वार्ड नम्बर 2 छप्पैया स्थित खाली जग्गाको झाडीमा उक्त हराइरहेको 4 वर्षीय बालिकाको शव फेला परेको र अनुसन्धानकै क्रममा एकजना 12 वर्षीय बालकले आफू संलग्न रहेको भनेर लागेको र उक्त 12 वर्षीय बालकसँगको सोधपुछको क्रममा उसले अन्य 3 जनाको संलग्नतामा उक्त हराएको बालिकालाई सामूहिक जबरजस्ती करणी गरी कर्तव्य गरी मारेको भन्ने कुरा आएको थियो। अनि संलग्न अन्य 3 जनाको खोजतलास गर्दै जाँदा अन्य 2 जना हामीले पक्राउ गरेका छौँ। पक्राउ गर्नेमा एकजना 12 वर्षीय बालक भइहाल्यो र अर्को 19 वर्षको जफरुद्दिन सलमान खान र अर्को 18 वर्षको सलमान खान भन्ने व्यक्ति चाहिँ पक्राउ गरेको छ। उक्त मृतक बालिकाको शव चाहिँ पोस्टमार्टमका लागि नारायणी अस्पताल लगी पोस्टमार्टम पश्चात शवको लागि परिवारको जिम्मा लगाइएको छ। फरार भइरहेको एकजना खोजी गरेको। बाढी र नदी कटानीका कारण कैलाली गाउँपालिका वडा नम्बर 3 शिवरत्नपुरका 15 परिवार विस्थापित भएका छन्। नदी कटान बढीसँगै बस्ती डुबानमा परेपछि शिवरत्नपुरका 15 परिवार विस्थापित भएका हुन्। नदी कटान रोक्न दीर्घकालीन योजना नबन्दा वर्षेनी बर्खा लागेसँगै यो गाउँका नागरिकले खुला चौरमा बास बस्नुपर्ने बाध्यता छ। नदीका कारण बस्ती नै बगाउने खतरा बढेपछि सुरक्षित बसोबासका लागि उनीहरूले माग राखेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। यो हो कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 3 स्थित मोहनापारीको शिवरत्नपुर गाउँ। यस गाउँमा करिब 80 घर परिवारको बसोबास छ। मोहनापारी भारतसँग सीमा जोडिएको यो गाउँ वर्षौंदेखि विभिन्न अधिकारबाट त वञ्चित थियो नै, त्यसमाथि नदी कटानले गाउँ नै बगाउने जोखिम बढेपछि उनीहरू बिचल्लीमा छन्। सामान्य वर्षामै पनि सो गाउँका 15 परिवार विस्थापित भएका छन्। नदीले धार परिवर्तन गरेर गाउँमै पस्न थालेपछि उनीहरू
उनीहरू विस्थापित भएका हुन्। समस्या अब तपाईहरु देख्नै भएको छ। हाम्रो समस्या अब एकदम तत्कालै यस्तो बर्खाको बेलामा के रे कटानी एकदम चाँडै आइपुगेको छ। अहिलेको बारी भर्खर चौथा चोटि बारी भएको बेला अहिले कति मिटर काट्यो होला भने कति मिटर काटिसकेको छ मलाई त्यो थाहा छैन, तर एकदम धेरै काटेछ। सुरुमा हामी तटबन्धन लगाएको थियौँ, अब 3 महिना हामी तटबन्धन लगायौँ। 3 महिनाको तटबन्धन हाम्रो त्यतिकै खेर गयो। अहिलेको सालमा सर बारी आयो, धेरै ठुलो बारी आयो। गर्दै मेरो घरको नजिक आइपुग्यो सर। हामीहरूले त्यहाँबाट घर उखारेर यहाँ चौरमा ल्यायो। जस्तो यो पुल निरेको भएको सारेको घर तपाईँकै हो? पुल एकदम त्यो नदीको किनारमा छ मेरो घर। त्यसले अब यहाँ सार्नुभयो, के अभाव छ, अब कसरी यहाँ व्यवस्थापन गरिराख्नु, कसरी बसिराख्नु भएको छ? यहाँ सारेर ल्यायो सर, मेरो यहाँ यो चौरमा सारेर ल्यायो। यो जग्गा सरकारी हो, त्यो खोनपुरको मान्छेले भन्दैछन् हाम्रो जग्गा हो भन्दैछन्। ससाना योजना ल्याउँदै नदीमा तटबन्धन गरे पनि सो तटबन्धन समेत नदीले बगाएको छ। तटबन्धनमा मात्रै सरकारको करिब 50 लाख लगानी खेर गइसकेको छ। सरकारी सेवादेखि दैनिक उपभोग्य सामग्रीका लागि समेत मोहना नदीमा डुङ्गाको भर पर्ने यस गाउँका नागरिक अब नदी गाउँमै पस्न थालेपछि चिन्तित बनेका छन्। करिब 4 दशकदेखि यस गाउँमा बस्दै आएका नागरिकहरू अब तत्काल दीर्घकालीन समाधानको माग गरिरहेका छन्। यो नदीको कारणले अब एकदम कटानी भइरहेको छ। मेरो त खेत पनि सबै नदीमा गइसकेछ। अब यो खेत पनि नजिकैमा आइसकेछ। अब त्यो नदीको अब समस्या त अब यहाँ एकदम अप्ठ्यारो छ। कि पुरै मतलब बाउडर लिएर खेतमा एकदम जान लागेछ, गाउँमा जान लागेछ नदी। कति एकदम समस्या छ यहाँ। कति क्षेत्रफल छ यहाँ? क्षेत्रफल त त्यति मलाई निश्चित थाहा छैन। विगत 3 वर्षदेखि बनिराखेको यो झलुङ्गे पुल अहिले विद्यार्थीहरूलाई धेरै समस्या छ सर। किन भन्नुपर्दा अब विद्यार्थीहरू प्रत्येक दिन पढ्नलाई त्यहीँ जानुपर्ने। बिहान अहिले त मर्निङ स्कुल भएको बेलामा झन् अप्ठ्यारो हुन्छ, किनभने तिनीहरूलाई बिहान चाँडै उठेर त्यहाँ नदीसम्म आउँदाखेरि त्यो खुलेकै हुँदैन ढुङ्गाहरू। शिवरत्नपुर गाउँ नै जोखिममा परेपछि कैलाली गाउँपालिकाले माथिल्लो सरकारसँग व्यवस्थापनका लागि माग गरेको छ। नदी गाउँ पसेपछि विस्थापित भएका 15 घर परिवारलाई वासस्थानका लागि मैदानमा त्रिपाल उपलब्ध गराउनुका साथै पानीको व्यवस्था गाउँपालिकाले गरेको छ। हामीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारबाट यो बस्तीलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ भनेर हामी सम्झाउन गर्दैछौँ। तत्काल हामीले खाने पानी र यहाँ बस्नको लागि पाल सहितको र शौचालयदेखि हामीले तत्काल गर्न सक्ने हामी यो कैलाली गाउँपालिकाले प्रदेश सरकार र सङ्घ सरकारसँग सहयोग गरेर यहाँहरूलाई उचित व्यवस्था गर्नेछ। र आगामी दिनमा अब यो वास्तवमा एकदमै यो आउने दिनमा नदीलाई कसरी रोक्न सकिन्छ। नदी गाउँ पसेपछि घर विस्थापित भएको क्षेत्र तथा जोखिम क्षेत्रमा सुदूरपश्चिम प्रदेश सभाको विधायन तथा प्रदेश मामिला समितिको टोली पुगेको छ। गाउँ जोखिममा परेको थाहा पाएपछि समितिको टोलीले अनुगमन गरेको छ। अनुगमन गर्दै समितिले गाउँ जोखिममा रहेको निष्कर्ष निकालेको छ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई समितिले तत्काल राहत उपलब्ध गराई गाउँको दीर्घकालीन समस्या खोज्न निर्देशन दिएको छ। कैलाली गाउँपालिका र भजनी नगरपालिकाका 3वटा वडाहरूमा यो गहिरो बस्तीहरूमा बस्ती डुबान भयो र मोहना नदीको किनारमा रहेका कैलाली गाउँपालिकाका 3 नम्बरका वडावासीहरू करिब 27-28 घरधुरीहरूमा चाहिँ नदीको कटानको कारणले गर्दाखेरि विस्थापित हुनुभएको छ। विस्थापित परिवारहरू अहिले कसैको निजी जग्गामा व्यवस्थापन गरिया छ। वडाले उहाँहरूले आफैले पनि त्यो गर्नुभएको छ। मोहना पारिरहेको गाउँ मौलिक अधिकारबाटै वञ्चित छ। स्वास्थ्य उपचारदेखि विद्यालय जान तथा अधिकांश कामका लागि यहाँका नागरिकले ढुङ्गाको भर पर्नु परेको छ। सो बाध्यता अन्त्य गर्न प्रदेश सरकारले नदीमा झोलुङ्गे पुलका लागि 2077मा टेन्डर आह्वान गरी ठेक्का मार्फत निर्माण कार्य थालनी गरिए पनि हालसम्म उक्त पुल निर्माण हुन सकेको छैन। त्यसमाथि बस्ती जोखिममा परेपछि उनीहरूलाई थप समस्या भएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सडक छेउछाउमा भएका पुराना रुखहरूले दुर्घटना निम्त्याएको छ। सडक छेउमा भएका अव्यवस्थित र पुराना रुखहरू अचानक पल्टिँदा सवारी साधनमा क्षति पुर्याउने र मानिसको समेत ज्यान जाने खतरा छ। यसरी वर्षौंदेखि सडक छेउमा भएका पुराना रुखहरू व्यवस्थापन गर्नुपर्ने भन्दै प्रतिनिधि सभाको बैठकमा समेत ध्यानाकर्षण गराइएको छ। आवश्यक सुनारको रिपोर्ट। उपत्यकाको सडक छेउछाउमा भएका वर्षौं पुराना रुखहरू सवारी दुर्घटनाका कारण बनेका छन्। सुन्दर र हराभरा सहर बनाउने उद्देश्यले रोपिएका रुखहरू पुराना भइसक्दा समेत व्यवस्थापन नहुँदा तथा लगाइएका रुखहरू माटोको गहिराइसम्म नजाने गरी रोपिँदा जोखिम बढेको हो। आइतबार मात्रै भक्तपुरमा रुख ढलेर बस र स्कुटर माथि पर्दा 3 जनाको मृत्यु भएको थियो। यसअघि पनि यस्ता घटना हुने गरेका थिए। सडक सुन्दर र सडक छेउछाउ हरियाली बनाइनुपर्ने भए पनि माटोको गहिराइसम्म पुग्ने गरी रुख रोपे यसले जोखिम कम हुने सर्वसाधारणको विश्वास छ। गत आइतबार भक्तपुरमा सडक छेउको रुख ढलेर मानिसको मृत्यु समेत भएपछि यो घटनाले संसदमा समेत प्रवेश पायो। सम्बन्धित निकायको लापरवाहीका कारण यस्ता घटनाहरू दोहोरिएको भन्दै सांसदहरूले 40 वर्ष पुराना रुखहरूलाई सडकबाट हटाउनु पर्ने बताएका छन्। 25 वर्षभन्दा पुराना बसहरूलाई हटाइरहने चलाइरहने जुन सरकारको निर्णय छ अविलम्ब फिर्ता लिन अनुरोध गर्छु र 40 वर्षभन्दा पुराना सल्लाहका जीर्ण रुखहरूलाई हटाउन निमित्त म वन मन्त्रालय र भक्तपुर नगरपालिकालाई समेत अनुरोध गर्न चाहन्छु। उहाँहरूको लापरवाहीको कारणले यो घटना घटेको छ। घटनास्थलमै भएको मृत्यु र दर्जनौंको घाइतेबारे सरकारले तत्कालै ध्यान दिनुपर्छ र घाइतेहरूको निःशुल्क उपचारको व्यवस्था गरी ज्यान बचाउनु जरुरी छ भने पीडितहरूलाई क्षतिपूर्तिको बन्दोबस्त गर्नु जरुरी छ। सभामुख महोदय, सदाघारी चोङ्गापाको अन्य रुखहरू पनि ढल्ने सम्भावना भएको हुनाले सम्बन्धित सरकारी निकाय मार्फत आवश्यक उपाय अपनाउने र अर्को दुर्घटना हुन नदिने व्यवस्था गर्नु जरुरी छ। सडक छेउमा भएका अव्यवस्थित रुखहरूले निम्त्याएको समस्या समाधानमा काठमाडौँ महानगरपालिकाले नयाँ नीति बनाएर अगाडि बढ्ने बताएको छ। महानगरको सुन्दरतालाई ध्यानमा राख्दै पुराना र क्षति पुर्याउने खालका रुखहरूलाई काटिने र दुर्घटना रहित रुखहरू लगाइने महानगरले जनाएको छ। हरेकको आयु हुन्छ, रुखको पनि आयु हुन्छ। त्यो मोनिटरिङ गरेको चाहिँ कमी भएको कारणले गर्दाखेरि त्यहाँ दुर्घटना घटे जस्तो लाग्छ। विपद भनेर आउँदैन, विपदलाई हामीले समयमा न्यूनीकरण गर्ने र चाहिँ उहाँले प्रिभेन्सन पहिला पूर्व तयारी गर्न सक्यो भने ती घटनाहरू घट्दैन। महानगरपालिका आज झारहरू काट्ने, ठुला ठुला रुख भएको खण्डमा त्यसलाई काट्ने र चाहिँ महानगरपालिकाले ती रुखहरूलाई चाहिँ संरक्षण गर्ने काम पनि गर्छ र त्यसको आयुको बारेमा पनि अबको दिनमा चाहिँ अध्ययन गरिकन चाहिँ सफा हरा बनाउने र दुर्घटना रहित चाहिँ यो रुखहरू बनाउनेमा चाहिँ हामी लाग्छौँ। काठमाडौँ महानगरपालिका भित्रका सडक छेउछाउमा भएका रुखहरूको आयुको अध्ययन गरी वन कार्यालयसँगको समन्वयमा रुखहरूको व्यवस्थापन गरिने समेत महानगरको भनाइ छ। अब जुन चाहिँ सडकमा रहेका ती रुखहरूको चाहिँ आयुहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ नाप्छौँ। तिनीहरूको चाहिँ कति समयसम्म चाहिँ हामीले त्यहाँ राखिराख्नुपर्छ र होइन भने त्यसलाई रिप्लेसमेन्ट गर्नुपर्छ भनेर हामी योजनाबद्ध रूपमा चाहिँ हामी वनसँग पनि सहकार्य गर्छौँ र हाम्रो महानगरपालिकाको चाहिँ वनसँग पनि सहकार्य गरिसकेपछि अब तयारीमा चाहिँ पूर्व तयारीमा चाहिँ हामी लाग्छौँ। सडक सुन्दर राख्न तथा वातावरण सफा राख्न रुखहरू रोप्ने प्रचलन रहेको भए पनि सडक आसपासमा धेरै उचाइ नहुने साना रुखहरू रोप्न आवश्यक छ। यसो हुन सके सडकको सुन्दरता पनि जोगिने तथा दुर्घटनाको जोखिम पनि कम हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाको साथ अभिषेक सुनार, काठमाडौँ। सडक आसपासका रुखहरू दुर्घटनाको कारण बनेका छन्। वर्षौं पुराना रुखहरूको व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान नजाँदा दुर्घटनाको जोखिम बढेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सडक आसपासका रुख व्यवस्थित गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। बेला बेलामा काटछाट गर्ने र यो सुक्या मुक्या निकालिदिने र यसलाई अग्लो हुन नदिने, त्यस्तो तालले गर्यो भने रुखहरू राम्रो हुन्छ। रुखलाई अब यसरी राख्नु भएन। अब बढिरहेको चाहिँ अब हाँगाहरू ठुलो भएकाहरू होइन समय समयमा भनौँ अब कसले हुन्छ गभर्मेन्टको चाहिँ अब नगरपालिका होइन वा वडा स्तरीय होइन अथवा चाहिँ केन्द्रीय गभर्मेन्ट कसले आफ्नो चाहिँ जिम्मामा पर्या हो उसले यसलाई काट्नु पर्यो, जिम्मा लिनु पर्यो। त्यसको लागि स्थानीय निकाय
र अब महानगरपालिकाले नै यसको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ। अब सुपरभिजन चाहिँ गर्नुपर्छ, रोक्नै पर्छ वातावरण चाहिँ अब उसको लागि होइन। तर चाहिँ अब रोक ढलेर चाहिँ अब मान्छे मर्ने, रोक ढलेर चाहिँ यो के बसै चाहिँ अब पल्टिने किसिमको व्यवस्था यो चाहिँ राम्रो होइन, कुनै हालतमा राम्रो होइन। यसको लागि चाहिँ स्थानीय निकाय र चाहिँ अरू चाहिँ जुन निकायहरू छ तिनीहरूले चाहिँ सुपरभिजन गरेर व्यवस्था गर्नुपर्छ। त्यति महानगरपालिकाले हेर्नु पर्यो राम्रोसँग र स्थानीय निकायले अब स्थानीय सरकारले राम्रोसँग हेर्नु पर्यो र चाहिँ सबै यही मात्रै नभएर अरू पनि छ यहाँ विकृति विसङ्गतिहरू यहाँको चाहिँ सबै नियन्त्रण। अब हाम्रो नेपालको एकदम मेन सहर नै भनेको काठमाडौँ हो। काठमाडौँमै यस्तो विकृति छ भने अन्यत्र के होला है। पुराना भएका रुखहरू तिनीहरूलाई चाहिँ अब व्यवस्थापन गर्नु पर्यो, काट्नु पर्यो। हाँगाहरी तारहरूलाई थियो भने तिनीहरूलाई काटेर तिनीहरूको व्यवस्थापन गर्नु पर्यो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अमेरिकाको क्यालिफोर्निया राष्ट्रिय निकुञ्ज नजिकैको जंगलमा भीषण आग लागि हजारौं घर जोखिममा स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा सारियो। र साफ अन्डर-20 च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगितामा नेपालको फराकिलो जित, मालदिप्स 4-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्लानले आर्थिक वर्ष 2079-80 को लागि राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिले बैंकहरूको नाफा घटाउने बताउनु भएको छ। अध्यक्ष गोल्लानले मौद्रिक नीतिले अनिवार्य नगद अनुपात CRR-लाई 3%बाट 1% बढाउँदा बैंकहरूको अर्बौं रकम बिना प्रतिफल राष्ट्र बैंकमा थुप्रिँदा बैंकहरूको मुनाफा घटाउने अवस्था देखिएको बताउनु भएको हो। उहाँले मौद्रिक नीतिको यो व्यवस्थाले बैंकहरूको लागत बढ्ने बताउनुभयो। अध्यक्ष गोल्लानले बैंकहरूमा लागत नै 10% बढीले लाग्ने भन्दै योभन्दा माथि गयो भने बैंकिङ क्षेत्र सङ्कटमा पर्ने बताउनुभयो। उहाँले बैंकको शेयर होल्डर र लगानीकर्ताहरूलाई 10 देखि 15% मुनाफा दिनुपर्ने भए पनि आगामी दिनमा बैंकहरूले त्यो दिन सक्ने अवस्था नभएको गुनासो गर्नुभयो। लाई चाहिँ पास अन गर्नु पर्यो आफ्नो ग्राहकलाई, या बैंकले अझ नाफा गर्छ। आरओई अहिले अब 10% को हाराहारीमा पुगिसक्यो। अब योभन्दा तल गयो भने त बैंकिङ सेक्टर खतरामा जाँदैन। आफ्नो शेयर होल्डरहरूलाई, आफ्नो लगानीकर्ताहरूलाई चाहिँ एक किसिमको कमसेकम 10-15% चाहिँ रिटर्न त दिनुपर्ने हुन्छ नि त। त्यो पनि दिन सक्ने चाहिँ अवस्था म चाहिँ देख्दिनँ अब आउने दिनमा चाहिँ। अध्यक्ष गोल्लानले मौद्रिक नीतिमा 12% कर्जा विस्तारको लक्ष्य पूरा गर्न बैंकहरू राष्ट्र बैंकसँग हातेमालो गर्न तयार रहेको बताउनुभयो। उहाँले राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरू जोगाएर नीति ल्याउन चुकेको टिप्पणी गर्नुभयो। गोल्लानले शेयर बजारका लगानीकर्ता अब सकारात्मक हुनुपर्ने बताउनुभयो। उहाँले शेयर धितो कर्जामा लगाइएको 12 करोडको सीमा साना लगानीकर्ताको लागि राम्रो भएको बताउनुभयो। उहाँले राष्ट्र बैंकले ल्याउने शेयर कर्जा नीति प्रोमोटर शेयर होल्डरहरूलाई बढी ताकेता भएको बताउनुभयो। अध्यक्ष गोल्लानले घर जग्गा कारोबारको लागि कर्जामा कसिलो बनाउनु सकारात्मक रहेको बताउनुभयो। उहाँले घर जग्गा किनबेचको लागि बैंकहरूबाट कर्जा जानु नहुने बताउनुभयो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रधानमन्त्री देउवा विरुद्ध युवाहरूद्वारा नाराबाजी, नागरिकता विधेयक खारेज गरी एमसीसी सम्झौताको मटिया नबन्न चेतावनी। नागरिकता विधेयक ल्याउँदा सरकारले बल मिचाइ गरेको सांसदहरूको आरोप, बहुमतको अपमान गरी अल्पमतको विचार लाभ दिएको प्रतिक्रिया। छिटपुट रूपमै देखिएको भए पनि युवाहरूको आवाज बुलन्द हुन थालेको सभामुख सापकोटाको भनाई। साइरन रूपी सङ्केतको भाषा बुझ्नु पर्नेमा जोड। अमेरिकाको क्यालिफोर्निया राष्ट्रिय निकुञ्ज नजिकैको जंगलमा भीषण आग लागि हजारौं घर जोखिममा, स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा सारियो। र साफ अन्डर-20 च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगितामा नेपालको फराकिलो जित, मालदिप्स 4-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।